Hello and Namaste. Very many Tabarlai, SC Media ma Swagatagana chance. Azama class 7 ko force and motion bhanne chapter Tabarlai padhauna gairaheko छु. आशा छ यो भिडियो तपाईले अन्त्यसम्म हेरिदिनु हुन्छ. Force and motion. यो chapter तपाईहरुले क्लास 6 मा पनि पढिसक्नु भएको छ. फोर्स भनेको के हो र मोशन भनेको के हो त? फोर्स ला हामी नेपालीमा के भन्छौ त? के भन्छौ? बल र मोशन ला हामी के भन्छौ त? गति भन्छौ. युनिट टु फोर्स एन्ड मोशन. हामी यो भिडियोको थ्रुबाट जाम. Introduction. We use force in our daily life. हामी के हो त? फोर्स हाम्रो दैनिक जीवनमा हामीले बल प्रयोग गरिरहेका हुन्छौं. अब बल के को लागि चाहिँ हामीले प्रयोग गरिरहेका हुन्छौं त डेली लाइफमा? हामीले जस्तै काम गर्नको लागि, कुनै वस्तु, कुनै सामानहरु एक ठाउँबाट अर्को ठाउँमा सार्नको लागि हामीले फोर्स हामी युज गरिरहेका हुन्छौं. Just we use force to move, play, lift the objects, change the position of an object from one place to another, so on. अरु पनि थुप्रै छ. उचाल्न, राख्न, मुभ गर्न हामी के को युज गरेको हुन्छ त? फोर्सहरु, फोर्स युज गरिरहेका हुन्छौं हाम्रो डेली लाइफमा. के हो त फोर्स? डेफिनेसन को थ्रुबाट जाम हामी. The push or pull which changes or try to changes the state of object from rest to motion or motion to rest is called force. के हो त फोर्स भनेको? जस्तै चालमा रहेको वस्तुलाई स्थिर अवस्थामा ल्याउने र स्थिर अवस्थामा रहेको वस्तुलाई चाहिँ चाल अवस्थामा लग्ने प्रयासलाई चाहिँ के भनिन्छ त? फोर्स भनिन्छ. फेरि पनि एकचोटी भन्न चाहन्छु. रेस्ट पोजिसनमा रहेको वस्तुलाई, अब्जेक्टलाई चाहिँ के गर्ने त? मुभ गर्ने हो, मोशनमा ल्याउने. र अनि अर्को भनेको चलिरहेको वस्तु हो, चलिरहेको वस्तुलाई चाहिँ तान्ने के हो त? पुश गरेर रेस्ट स्टेजमा ल्याउने, रेस्ट स्टेजमा ल्याउने एउटा पोर्सनलाई चाहिँ हामी के भन्छौं त? फोर्स भन्छौं. The push or pull which changes or try to changes the state of object from rest to motion or motion to rest. It's called force. Next, madam. Force is an external agent which is applied on a body. Force has both magnitude as well as direction. Of ke ho ta force bhaneko? Force bhaneko external agent ho. Bahira tapaihharule force jaile pani bahira bata launu huncha ni. Tapaiharu ke bhitra bata lagne ho part ho ra? Pakai haina. Force has both magnitude as well as direction. Force सँग के हो त? Magnitude पनि हुन्छ, direction पनि हुन्छ. तपाईले घचाड्दाखेरि के हो त? त्यो अगाडि जान्छ नि हो कि दायाँ बायाँ जान्छ? अगाडि घचाड्नु भएको छ, अब्जेक्टलाई चाहिँ अगाडितिर घचाड्नु भएको छ, तर त्यो दायाँ बायाँतिर जान्छ जाँदैन नि हो. सो इट इज कॉल्ड अ भेक्टर क्वान्टिटी हो. त्यसैले चाहिँ यसलाई के भनिन्छ त? भेक्टर क्वान्टिटी भनिन्छ. अब भेक्टर क्वान्टिटी भनेको के बुझ्नु त? जहिले पनि म्याग्निट्युड र डाइरेक्सन दुईटै हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौं त? भेक्टर क्वान्टिटी भन्छ हो. वेक्टर क्वान्टिटी भनेको के हो त बोथ म्याग्निट्युड एन्ड डाइरेक्सन हो हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौं त वेक्टर क्वान्टिटी भन्छौं इन एसआई सिस्टम फोर्स इज मेजर्ड इन न्यूटन हो एसआई सिस्टम मा चाहिँ फोर्स के केमा मेजर गरेको हुन्छ त न्यूटन मा हो अनि त्यसै अनि अर्को छ सीजीएस सिस्टम मा चाहिँ केमा मेजर गरेको हुन्छ त डाइन डीवाई एन्ड डाइन हो डाइन मा मेजर गरेको हुन्छ अब यो सीजीएस सिस्टम र एसआई सिस्टम को बारेमा तपाईहरुले क्लास 6 मै पढ्नु भएको छ हो केमा मेजर गरिन्छ र सीजीएस सिस्टम लाई चाहिँ केमा मेजर गरिन्छ भन्ने कुरा क्लास 6 मा पढिसक्नु भएको छ तपाईहरुले अब त्यो क्लास 7 मा आएर तपाईहरुको लागि चाहिँ जस्ट रिवाइज मात्र गरिएको नेक्स्ट अर्कोमा छ इफेक्ट अफ फोर्स फोर्स को इफेक्ट हरु के छ त फर्स्ट मा जम फोर्स कैन चेंज द स्टेट अफ बॉडी फ्रम रेस्ट टु मोशन ओके न मैले अघि नै पनि भने थिए के हो त चलिरहेको वस्तुलाई चाहिँ के हो त रेस्ट मा ल्याउने हो आर effect of force ma jam ke cha ta force can change the state of body from rest to motion okay na force le cha ke ho ta body ko state lai cha ke gareko huncha ta change gareko huncha no jastai rest ma bhayeko body lai cha vastu lai cha ke gareko huncha ta motion ma lagne kaam gareko huncha ke le ta force le B ma jam force can change the state of body from motion to rest जस्तै चाल मा रहेको वस्तुलाई चाहिँ के हो त रेस्ट अवस्थामा ल्याउने हो रेस्ट अवस्थामा ल्याउन चाहिँ फोर्सले काम गरेको हुन्छ हो नेक्स्ट अनि अर्कोमा जम फोर्स क्यान प्रोड्युस चेन्ज इन शेप अफ द बॉडी फोर्सले चाहिँ बडीको शेपहरु चाहिँ चेन्ज गर्नको लागि काम गरेको हुन्छ जस्तै तपाईहरुले कुनै पनि अब्जेक्टलाई चाहिँ प्रेस गर्नुभयो भने त्यसले के हो त अगाडिको इनिशियल शेप भन्दा के भएको हुन्छ त चेन्ज आको हुन्छ हो दिमा जम फोर्स चेन्जेस द डाइरेक्सन अफ द बॉडी फोर्सले चाहिँ के काम गरेको हुन्छ त बडीको डाइरेक्सनहरु चाहिँ चेन्ज गर्ने काम गरेको हुन्छ इमाजन फोर्स चेन्जेस द शेप एन्ड साइज अफ द बॉडी फोर्सले चाहिँ बडीको शेप र साइजहरु चाहिँ चेन्ज गर्नको लागि हेल्प गरेको हुन्छ हो जस्तै के हो त ठूलो खाले वस्तुलाई चाहिँ फोर्सहरु लगाएर चाहिँ के हो त सानो साइजमा हामी चेन्ज गर्न सक्छौं हो एफ मान्छौं फोर्स क्यान चेन्ज द भोल्युम अफ सेम बॉडी फोर्सले चाहिँ के हो त भोल्युम सेम बडीको भोल्युम चाहिँ के गर्ने काम गरेको हुन्छ त चेन्ज गर्ने काम गरेको हुन्छ टाइप्स अफ फोर्स थियो छ देयर आर डिफरेंट टाइप्स अफ फोर्स among them some of them are given below हो के हो त फोर्स को टाइप्सहरु अब धेरै टाइप्सहरु छ हो केही टाइप्सहरु मध्ये चाहिँ अब हामी केही टाइप्सहरु हामी डिस्कस गर्न गइरहेका छौं फर्स्ट मा हेर्नुस् त फर्स्ट मा के फोर्स कुन चाहिँ फोर्स छ त पुलिङ फोर्स हो पुलिङ फोर्स भनेको के हो त हामी पछि नै हामी त्यतातिर जान्छ अब सेकेन्ड मा के छ त पुशिङ फोर्स हो थर्ड मा के छ त म्याग्नेटिक फोर्स फोर्थ मा सेन्ट्रिपेटल फोर्स एन्ड सेन्ट्रिफ्युगल फोर्स फिफ्थ मा छ ग्रेभिटेशनल फोर्स सिक्स्थ मा इलेक्ट्रोस्टैटिक फोर्स सेवेन मा फ्रिक्शनल फोर्स अनि लास्टमा छ मस्कुलर फोर्स अब इनहरुको बारेमा चाहिँ हामी अब बिस्तारै हामी डिस्कस गर्दै जान्छौं के इनहरुको बारेमा चाहिँ हामी बुझ्दै जान्छौं के हो त यस्ता खाले फोर्सहरु भनेको के हो त भन्ने हामी बिस्तारै हामी त्यतातिर जान्छौं फर्स्टमा छ पुलिङ फोर्स भनेको के हो त त्यतातिर जान्छौं The force which is used to pull any object is called pulling force. No? Kisata simply kisata testo khale ball jun ball ko he aba use bada jai ke prayog bada hamle ke ho ta kehi vastu tanna sakchau bhane telai chai testo khale force la chai hami ke bhanchau ta pulling force bhanchau No? The force which is used to pull any object is called force. No? We can pull lighter objects more than heavier one. Just like we can do. Because the object is heavy, we easily can lift it. Heavy object is easily lifted. अब हामी हेभी खाली तान्न सक्छौ त सक्दैनौ नि A force is used to pull door, reduce the speed of the moving car. अब फोर्स चाहिँ के को लागि युज भएको हुन्छ त ढोकाहरु तान्नको लागि युज हामी युज गर्छौं पुलिङ हो तान्नको लागि हामी युज गर्छौं भने रिड्युस द स्पीड अफ द मूभिङ कार चलिरहेको कारहरु गाडीहरुलाई चाहिँ के हो त स्टप गर्नको लागि हो र स्टप गर्नको लागि र त्यसको स्पीड चाहिँ कम गर्नको लागि हामी चाहिँ पुलिङ फोर्स युज गर्छौं अब एता पिक्चर तिर जाम त पिक्चरमा के देखो छ त यहाँ हेर्नु त एक जनाले चाहिँ के गरेको छ त कार्ड तानिरहेछ हो यो भनेको के हो त पुलिङ फोर्स हो ह तान्ने बल हो तान्नको लागि युज हुने बललाई चाहिँ हामी के भन्छ त तान्ने बल भन्छौं नेक्स्ट अर्को तिर जाम Pushing force. भनेको के हो त? Pushing force तिर जाम. The force which is used to push an object is called pushing force. हो? के हो त? त्यस्तो खाले बल जसले चाहिँ वस्तुहरुलाई चाहिँ खचेट्ने काम गरेको हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौं त? Pushing force भन्छौं. हो? The force which is used to push an object is a pushing force. We can push lighter object more easily than heavier one. हामी गरुङगो भन्दा हामी हलुका खाले वस्तुहरुलाई चाहिँ हामी के गर्न सक्छौ त सजिलै ढकेल्न सक्छौ हो पुश गर्न सक्छौ A force is used to push a door to open, kick a football, throw a ball. हो हामी चाहिँ घचेट्ने भनेको के को लागि हामी युज गरेको हुन्छौं त जस्तै ढोका खोल्नको लागि Push to open the door. And अर्को kicking a football. Football चाहिँ kick गर्नको लागि हो अनि throw a ball. Ball चाहिँ फाल्नको लागि pushing force हामी युज गर्छौं. Next हेर्नुस् त यो पिक्चर. पिक्चरमा के छ त एकजना मान्छेले चाहिँ गाडी कार घचेडेको छ हो किन घचेडेको छ त के डिस्टेन्स ट्राभल गर्नको लागि अर के डिस्टेन्स कभर गर्नको लागि चाहिँ पुश गरिरहेछ हो यसलाई चाहिँ हामी के भन्छौ त यो मान्छेले घचल्डिरहेछ हो गाडीलाई यो गाडीलाई चाहिँ पुश गरिरहेछ अब यो पुश गरेको फोर्स त्यो लगाएको फोर्सलाई चाहिँ हामी के भन्छौ त पुशिङ फोर्स भन्छौं हो नेक्स्ट अब अर्कोमा जाम यहाँ त अर्को यो मान्छे यो कार लिएर आइरहेछ हो उले के हो त यो कार्डलाई पनि घचडेर अगाडीतिर लगिरहेछ हो यसरी चाहिँ पुशिङ फोर्स हामी यसरी हामी हेर्न सक्छौ यसरी बुझ्न सक्छौ नेक्स्ट अब अर्कोमा जाम थर्डमा के छ त म्याग्नेटिक फोर्स हो म्याग्नेटिक फोर्स भनेको के हो त The force exerted by the magnet to the magnetic substances is called magnetic force. अब क्या होता force तेरे खाले force जुन जाए क्या होता magnetic substance magnet ले जाए अपनो magnet ले जाए magnetic substance औरो क्या होता attract गर्सा हो माने तेरा जामी क्या बन्चो ता magnetic force बन्चो अब इले attract पनी करना सकता repel पनी करना सकता attract पनी को क्या हो ताना पनी सकता क्या होता और को direction तेरा के गर्न पनि सक्छ त त्यसले धकेल्न पनि सक्छ म्याग्नेटले हो अब यसमा जाउँ त जस्तै पिक्चरमा हेरौं पिक्चरमा के छ त जस्तै लाइक पोल अब यति बुझ्नु कि म्याग्नेटमा के हुन्छ त हामी त्यसको बारेमा पछि पिक्चरबाट पनि हामी जान्छौं म्याग्नेटमा चाहिँ सेम पोल जहिले पनि के हुन्छ त रिपेल हुन्छ भने अपोजिट पोल जहिले पनि अट्र्याक्ट हुन्छ अब यसमा हेर्नु त यो पिक्चरमा तपाईले के देख्नु भएको छ त यो म्याग्नेट अगाडि लाग्दाखेरि के भएको छ त रिपेल भएको छ हो यो झुन्डाइरहेको के हो त अब्जेक्ट चाहिँ के भएको छ त वस्तु चाहिँ पछाडी गएको छ हो त्यस्तै हैन अर्कोमा जाम जस्तै a magnet has two poles North and South Pole. Magnet को जहिले पनि के हुन्छ त North Pole हुन्छ अनि South Pole हुन्छ दुईटा पोल हुन्छ Magnet attracts magnetic substances and the opposite pole of the order magnet and repels the same pole of order magnet. मैले भर्खर अगाडि भनिसकेको थिएँ म्याग्नेटमा चाहिँ के हुन्छ त दुईटा पोल हुन्छ साउथ र नर्थ हो त्यो साउथ र नर्थमा चाहिँ के हो त तपाईले साउथ और नर्थ तपाईले अगाडि लाग्नु भयो भने त्यो के हुन जान्छ त रिपेल हुन जान्छ रिपेल भनेको टाडिन्छ हो त्यस्तै अनि अर्को के छ त अर्को अपोजिट पोल्सहरु चाहिँ तपाईले अगाडि लाग्नु भयो भने के हुन जान्छ त त्यहाँ अट्र्याक्ट हुन जान्छ हो पिक्चरको थ्रुबाट जम हामी नेक्स्ट अब the force of attraction or repulsion exerted by magnet is called magnetic force. हामीले माथिको definition पनि हामी दिन सक्छौं भने तलको definition बाट पनि हामी बुझ्न सक्छौं हो के हो त force of attraction or repulsion हो magnet को के हो त तान्ने र घचर्ने फर्म लाई चाहिँ हामी के भन्छौं त magnetic force भन्छौं पिक्चर को थ्रुबाट पनि हामी जान्न सक्छ यहाँ हेर्नुस् त के हो त साउथ र नर्थ पोलमा के दिएको छ त साउथ र नर्थ पोलले चाहिँ आफ्नो डाइरेक्सन जति त्यो म्याग्नेटले भ्याएको हुन्छ त्यति चाहिँ के गरेको छ त यहाँ हेर्नु त त्यो डाइरेक्सन सम्म चाहिँ यसले अट्र्याक्ट गर्न सक्छ भनेर चाहिँ देखाएको छ हो नेक्स्ट अनि अर्कोमा जाम अब यसबाट तपाईहरुले यो अब नेक्स्ट अर्को पिक्चरबाट चाहिँ के गर्न सक्नुहुन्छ तपाईले म्याग्नेटको बारेमा चाहिँ क्लियरली बुझ्न सक्नुहुन्छ लाइक पोल्स अब यसैमा पनि भनेको छ लाइक पोल्स के छ त हैन नट लाइक पोल्स रिपेल्स एन्ड अनलाइक पोल्स अट्र्याक्ट हैन त यो नजिकै यो साउथ र नर्थ र साउथ नजिकै लागेको छ हैन त नजिकै लाग्दाखेरि रिपेल भएको छ हो टाढेको छ अनि यो हेर्नु त यो नर्थ र साउथ अट्र्याक्ट हुन गएको छ हो यसरी चाहिँ हामी बुझ्न सक्छौं नेक्स्ट अब फोर्थमा सेन्ट्रिपेटल फोर्स र सेन्ट्रिफुगल फोर्स न सेन्ट्रिपेटल फोर्स भनेको के हो र सेन्ट्रिफुगल फोर्स भनेको के हो त त्यतातिर जाउँ when a body moves in a circular path a force acts towards the center is known as centripetal force हो जस्तै अब के हो त सर्कुलर पार्ट घुमाउरो बाटोमा चाहिँ के हो त केही वस्तुहरु चाहिँ चलिरहेको छ हो केही वस्तुहरु चाहिँ चलिरहेको छ भने त्यो वस्तुमा लाग्ने फोर्स चाहिँ कतातिर चाहिँ बडी लागेको हुन्छ त सेन्टर हो त्यो सर्कलको सेन्टरतिर चाहिँ के भएको हुन्छ त लागेको हुन्छ जसलाई चाहिँ हामी चाहिँ के भन्छौं त सेन्ट्रिपेटल फोर्स भन्छौं बुझ्नु भएको छ नि के छ त कुनै पनि वस्तु चाहिँ सर्कुलर पार्ट भनेको के हो त सर्कुलर बाटोमा चाहिँ घुमिरहेको छ अर चलिरहेको छ मु भइरहेको छ भने अब त्यो त्यसमा लाग्ने फोर्स चाहिँ कतातिर लागेको हुन्छ त त्यो सर्कलको सेन्टर हो सेन्टर पोइन्टमा चाहिँ लागिरहेको हुन्छ जसलाई चाहिँ हामी के भन्छौं त सेन्ट्रिपेटल फोर्स भन्छौं when a cyclist turns a bicycle in a circular path the cyclist bend towards the center due to centripetal force अब के हो त जस्तै for example तपाईहरु कति जनालाई चाहिँ यो बाइक रेसहरु मन पर्छ नि मलाई पनि मन पर्छ तपाईहरुले टिभीमा पनि हेर्नु हुन्छ बाइक रेसमा तपाईहरुले देख्न सक्नुहुन्छ के हो त राउन्ड आउँदाखेरि राउन्ड बाटोमा हो घुमौरो बाटोमा चाहिँ के हो त बाइक राइडरहरुले चाहिँ के गरेको हुन्छ त सेन्टरतिर के गरेको हुन्छ बाइकलाई चाहिँ पल्टाएको हुन्छ हो त्यतातिर लगेको हुन्छ अनि अर्को के बडी पनि त्यतातिर ढल्केको हुन्छ हो सेन्टरतिर नै ढल्केको हुन्छ नि त्यसरी चाहिँ हामी बुझ्न सक्छौं हो Next, the force acts away from the center is known as centrifugal force. When a bus is moving in a bend, the passenger experiences a force which acts away from the center due to centrifugal force. जस्तै अब यो centrifugal force भनेको के हो त जुन चाहिँ सेन्टर भन्दा बाहिरतिर हो बाहिरतिर लाग्ने फोर्सलाई चाहिँ हामी के भन्छौं त सेन्ट्रिफ्युगल फोर्स भन्छौं सेन्ट्रिपेटल फोर्स भनेको के हो त सर्कुलर पार्टबाट चाहिँ भित्र सेन्टरमा लाग्ने फोर्सलाई चाहिँ हामी सेन्ट्रिपेटल फोर्स भन्छौं भने सेन्ट्रिफ्युगल फोर्स भनेको के हो त सेन्टर भन्दा बाहिर हो बाहिर लाग्ने फोर्सलाई चाहिँ हामी सेन्ट्रिफ्युगल फोर्स भन्छौं जस्तै when a bus is moving in a bend जस्तै बस मुभ हुँदाखेरि के हुन्छ त बेन्ड हामी बेन्ड हुन्छौं नि हो द एक्सपीरियन्स प्यासेन्जरहरु चाहिँ के त्यस भित्र रहेको प्यासेन्जरहरुले चाहिँ के एक्सपीरियन्स गरेको हुन्छ त अ फोर्स व्हिच एक्ट्स अवे फ्रम द सेन्टर ड्यू टु सेन्ट्रिफ्युगल फोर्स अब उनीहरु चाहिँ के हो त टर्निङ लिँदाखेरि हामी अर्को सेन्टरतिर एट नगइकन हामी हाम्रो फोर्स चाहिँ कतातिर लागेको हुन्छ त बाहिरतिर लागेको हुन्छ हो बाहिरतिर हामी लागेको हुन्छ जस्तै फर एक्जाम्पल तपाईहरु गाडीमा बस्दाखेरि घुमौरोबाट टर्निङ लिँदाखेरि तपाईहरुले के हो त तपाईहरु उतातिर जानुहुन्छ र हो जानुहुन्न नि हो जता फोर्स हो त्यसको ठ्याक्क अपोजिट डाइरेक्सनमा तपाई आउनुहुन्छ तपाईको बडी त्यतातिर आको हुन्छ जस्तै अब यसमा हेर्नुस् त सेन्ट्रिफ्युगल फोर्स यो पिक्चरले चाहिँ के देखाएको छ त घुमेको छ हो सेन्टर भएर चाहिँ घुमेको छ यो यसरी सो रिसेन्टर भएर चाहिँ घुमेको छ यो हो के हो त सेन्ट्रिपेटल फोर्स अब अर्कोमा जाम त सेन्ट्रिफ्युगल फोर्समा जाम त जस्तै यो कालो तपाईले बल देख्नु भएको छ तल पनि कालो बल देख्नु भएको छ अब यहाँ त यो सेन्टरमा छ यो बल सेन्टरमा छ बिस्तारै कहाँ आयो त बाहिरतिर आयो नि हो यहाँ पनि हेर्नुस् त यो बल सेन्टरमा छ बिस्तारै कहाँ आयो त बाहिर आयो यहाँ त यसमा चाहिँ के हो त बाहिरतिरै छ हो यो राउन्ड बाहिरतिरै घुम्या छ कहाँ हो त बडी चाहिँ कहाँ यसमा कहाँ फोर्स पर्नु चाहिँ हुन्छ त्यो टाइममा चाहिँ तपाईहरुले कपडामा चाहिँ ढुंगा बानेर चाहिँ घुमाएर फाल्नु हुन्छ नि हो फाल्दाखेरि के हो त त्यो तपाईहरु सेन्टरबाट चाहिँ तपाईहरु घुमाउने ठाउँ भनेको सेन्टर हो तपाईको अब फाल्दाखेरि के हो त त्यो सेन्टरबाट त्यो ढुंगा चाहिँ सेन्टरबाट उछिटेर जान्छ कि जाँदैन त जान्छ नि हो त्यो नेक्स्ट अब अर्कोमा जाम त ग्रेभिटेशनल फोर्समा जाम ग्रेभिटेशनल फोर्स भनेको के हो त त्यतातिर जान्छ हामी अल अब्जेक्ट इन द युनिभर्स एक्सर्ट अ फोर्स अन अल अदर्स अब्जेक्ट with a certain force. Sansar bhari jasuke tapaihharule hernuhunus jasuke garda kere pani ke ho ta kunai na kunai chiz le chahi ke ho ta कुनै अरु चीजलाई चाहिँ अट्र्याक्ट नै गरिरहेको हुन्छ हो के फोर्स लगाएर आफूतिर चाहिँ तानिरहेको हुन्छ फर एक्जाम्पल हामी आर्टको बाहिरतिर छम हो तपाईहरुलाई सबभन्दा सजिलो बुझ्ने एक्जाम्पल म भन्न गइरहेको छु हामी आर्टको बाहिरतिर हुन्छ हो बाहिरतिर भनेको के हो हामी आर्टको भित्र हुँदैनौ आर्टको बाहिर बाहिर सरफेसमा हुन्छ अब बच्चा बेलामा त के हो तपाईहरुलाई पनि बच्चा बेलामा हैन कि इभन अहिले पनि हामी आर्टको चाहिँ भित्रतिर हुन्छौं भनेर त्यो तपाईहरुको माइन्डमा त्यस्तो कुराहरु चाहिँ खेलिरहेको हुन सक्छ इभन म पनि के हो त बच्चा बेलामा त्यस्तै सोच्थे तर के हैन त हामी आर्टको भित्रतिर हामी हुँदैनौं आर्टको के हो त सरफेस बाहिरी सरफेसमा चाहिँ हामी हुन्छौं तर आर्ट के हो त घुमिरहेको हुन्छ हो आर्ट घुमिरहेको हुन्छ आर्ट कहिले हामी माथि कहिले तल पर्छौं तल पर्दाखेरि चाहिँ हामी किन खसेनौ त अर हामी माथि छौं भने तल बसेको आर्टको तलतिर बसेको मान्छेहरु तलतिर किन खस्दैन त भन्ने जस्ता कुराहरु तपाईहरुको मनमा उठिरहेको हुन सक्छ हो किन चाहिँ खस्दैन त because of gravitational force हो because of gravitational force को कारणले चाहिँ आर्ट हामी त्यस्तो हुँदैन अनि अर्को जाउँदा अर्कोमा जाउँदा अब त्यसलाई ग्राभिटी पनि भनिन्छ है फेरि कन्फ्युज नहुनु अब अर्कोमा जस्तै ग्राभिटेशनल फोर्स जस्तै युनिभर्समा हेर्नु त युनिभर्समा के छ त अर्थ एटवटा प्लैनेट्सहरु छ एटवटा प्लैनेट्सहरु सूर्य तारा स्टार के छ हो अब तिनीहरु चाहिँ किन खस्दैन त because of gravitational force हो के हो त एकले अर्कोलाई चाहिँ अट्र्याक्ट गरिरहेको हुन्छ त्यो हो फोर्स लगाएर चाहिँ दायाँ बायाँ त्यो भन्दा उसको एरिया भन्दा बाहिरतिर चाहिँ जान दिइरहेको हुँदैन अब the force of attraction between any two bodies in The universe is called gravitational force. अब के भनेछ त दुईटा बडीहरु बीचको के हो त एट्र्याक्सनलाई चाहिँ हामी के भन्छौं त ग्राभिटेशनल फोर्स भन्छौं बुझ्नु भएको छ नि फेरि पनि भन्छु म दुईटा बडीहरु बीचको एट्र्याक्सन हो एट्र्याक्सनलाई चाहिँ हामी के भन्छौं त gravitational force भन्छौं नेक्स्ट अर्कोतिर छ due to gravitational force all the planets and satellites revolve around the sun मैले भर्खर पनि कुरा गरे थिए नि ग्राभिटेशनल फोर्स को कारणले चाहिँ के हो त planets र satellites सबै के हो त सूर्यलाई चाहिँ परिक्रमा गरिरहेको हुन्छ घुमिरहेको हुन्छ gravitational force is the force of attraction between any two bodies gravitational force भनेको के हो त दुईटा बडीहरु बीचको एट्र्याक्सनलाई चाहिँ हामी के भन्छौं त ग्राभिटेशनल फोर्स भन्छौं हो त्यो त हामी डेफिनेसनको थ्रुबाट पनि हामीले गइसकेको छौं नेक्स्ट अर्कोमा जाउँ त अब the gravitational force exerted by earth on the other object on its surface is called gravity जस्तै अब अर्थले आफ्नो सरफेसमा चाहिँ के गरेको हुन्छ त फोर्स लगाइरहेको हुन्छ हो कस्तो खाले फोर्स तलतिर तानिरहेको हुन्छ अघि नै के एक्जाम्पलमा पनि हामी गर्न सक्छौं अर्थमा चाहिँ के हो त तलतिरको मान्छे चाहिँ तलतिर किन खस्दैन हो मास्तिरको मान्छे चाहिँ किन बाहिरतिर जादैन भन्ने किन त because of के हो त gravitational force exerted by earth हो earth को gravitational force हो ले फोर्स को कारणले चाहिँ त्यस्तो हुन दिदैन हो जसलाई चाहिँ के भनि भन्छौ त ग्राभिटी हामी के भन्छौ त earth को चाहिँ ग्राभिटी भन्छौ which is denoted by small g ले जाएं डिनोट गरेको हुन्छ gravity लाई अब जसको अब कति हुन्छ त अर्थको gravity भनेको कति हुन्छ त 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ यो के हो युनिभर्स कन्स्टन्ट हो यो हो तपाईहरुले चेन्ज गर्न पाउनुहुन्न यो अब केही न्यूमेरिकल प्रब्लमहरु गर्दाखेरि 10 लेख्दाखेरि पनि के फरक पर्दैन तर कति हुन्छ त 9.8 मिटर पर सेकेन्ड स्क्वायर यो चाहिँ के हो त एक्ज्याक्ट हो एक्ज्याक्टनेस हो When stone is thrown in the sky, it falls towards the earth. जस्तै के हो त स्टोन हामीले ढुंगा चाहिँ मासेर फाल्यो भने के हो त्यो फालिएको ढुंगा तलतिर नै आउँछ नि हो किन त due to gravity Our apple falls from a tree due to the force of gravity apple चाहिँ के भएको हुन्छ त रुखबाट त तलतिर झर्छ किन चाहिँ मासेर जादैन त किन त due to gravity gravity को कारणले चाहिँ सबै चीजहरु तलतिर नै झर्छ नेक्स्ट अर्कोमा छ अब हामी पिक्चरको थ्रुबाट पनि हामी जान्न सक्छौं अब हेर्नुस् त पिक्चरमा के छ त एप्पल रुखबाट तलतिर खसेको छ नि हो किन तलतिर खसियो त भन्नुस् त तपाईहरु यस ड्यू टु ग्राभिटी ग्राभिटी को कारणले चाहिँ तलतिर खसियो हो नेक्स्ट अब अर्कोमा जाम त अब हेर्नु त यो प्लानेट्सहरु सन को वरिपरि घुमेको छ हो सन को वरिपरि घुमेको छ यहाँ हेर्नु किन त सनको वरिपरि किन घुमेको छ त ड्यू टु ग्रेभिटेशनल फोर्स हो ग्रेभिटेशनल फोर्स को कारणले चाहिँ घुमेको छ हो नेक्स्ट अर्कोमा जाम इलेक्ट्रोस्टैटिक फोर्स भनेको के हो त हामी त्यतातिर जान्छौं इलेक्ट्रोस्टैटिक फोर्स The force exerted by an electrically charged body is called electrostatic force हो यो भनेको के हो त त्यस्तो खाले बडी हो त्यस्तो खाले बडी अर वस्तु भनौं बडी नै भनौं हामी बुझ्नको लागि सजिलो हुन्छ बडी त्यस्तो खाले बडी जुन चाहिँ इलेक्ट्रिकली चार्ज भएको हुन्छ इलेक्ट्रिकली चार्ज भएको हुन्छ त्यसमा रहेको फोर्सलाई चाहिँ हामी के भन्छ त त्यस्तो खाली इलेक्ट्रिकल चार्ज भएको बडीलाई चाहिँ हामी के भन्छौ त इलेक्ट्रोस्टैटिक फोर्स भन्छौ इलेक्ट्रोस्टैटिक फोर्स भन्छौ जस्तै अब तपाईहरुले कहिलेकाही स्कुलमा पनि गर्नु भएको होला कहिलेकाही घरतिर पनि तपाईहरुले हेर्नु भएको होला यो त फर एक्जाम्पल के हो त तपाई अब प्राय सजिलो बुझ्नको लागि इभन हामीले पनि बच्चा बेलामा चाहिँ यस्तो चीजहरु धेरै गरेका छौं स्कुलमा आउँदाखेरि स्केल तपाईहरुले प्लास्टिकको स्केल कपालमा रब गर्नुहुन्छ हो रब गरेर सानो सानो पीस पेपरको पीसहरु को अगाडि लग्नुस् त के हुन्छ त्यो सबै पीसहरु के भएको हुन्छ त त्यो स्केलमा के हुन गएको हुन्छ त अट्र्याक्ट हुन गएको हुन्छ किन त त्यो स्केलमा के फोर्स ला के भएको हुन्छ त इलेक्ट्रोन्सहरु इलेक्ट्रोस्टैटिक इलेक्ट्रोन्सहरु चाहिँ त्यसमा रहने भएकोले त्यो इलेक्ट्रोन्सहरुले चाहिँ के गरेको हुन्छ त अट्र्याक्ट गरेको हुन्छ हो जस्तै के हो त व्हेन अ प्लास्टिक कम्ब इज रब विथ ड्राई हेयर तपाईहरुको अब कपालमा चाहिँ रब गरेर अब त्यसले के गरेको हुन्छ त स्मल बिट्स अफ पेपरहरुलाई चाहिँ के गरेको हुन्छ तानेको हुन्छ हो सानो सानो टुक्रा पेपरको टुक्राहरुलाई चाहिँ तानेको हुन्छ हो नेक्स्ट अब फिगरको थ्रुबाट जाम हामी हेर्नुस् त तानेको छ नि सानो सानो पेपरहरुलाई चाहिँ तानेको छ यो के हो त इलेक्ट्रोस्टैटिक फोर्स भन्छौ हामी नेक्स्ट अर्कोमा जाउँ फ्रिक्शनल फोर्स भनेको के हो त अब फ्रिक्शनल फोर्स तिर जाउँ फ्रिक्शनल फोर्स the force which opposes the motion of one body over another when they are in close contact is called frictional force. यो भनेको के हो त एउटा बडी हो एउटा बडी चाहिँ अर्को बडी माथि हो खपिएर रहँदाखेरि त्यसमा लाग्ने फोर्स लाई चाहिँ के भन्छौ त त्यसमा लाग्ने फोर्स लाई चाहिँ हामी के भन्छौ त फ्रिक्शनल फोर्स भन्छौ हो द फोर्स व्हिच अपोज द मोशन भनेछ एउटा वस्तु अर्को वस्तु दुईटा बडीहरु बीचमा चाहिँ माथि खप्टिएर हो मोशन चाल स्टेटमा हो मोशन फर्ममा गति एउटा गतिमा गइरहेछ भने एउटा चालमा गइरहेछ भने त्यसमा के लागेको हुन्छ त फ्रिक्सन लागेको हुन्छ हो त्यो फ्रिक्सनलाई चाहिँ हामी के भन्छौं त फ्रिक्शनल फोर्स भन्छौं इट डिपेंड्स अन द स्मूथनेस एन्ड रफनेस अफ द बॉडी अब यो भनेको फ्रिक्शनल फोर्स चाहिँ केमा डिपेंड भएको हुन्छ त वस्तुको चिल्लोपना मा पनि डिपेंड्स गरेको हुन्छ भने अनि अर्को भनेको खस्रोपनामा पनि डिपेंड गरेको हुन्छ हो स्मूथनेस भनेको चिल्लो अर सफ्टनेस हामी चिल्लो नै भनौं अब यसमा जाउँ नेक्स्ट अर्को इफ द कन्ट्याक्ट सरफेस आर रफ एडी त्यो वस्तु रहेको कन्ट्याक्ट सरफेस जस्तै तपाईहरुले एउटा बक्स चाहिँ बक्स भुइँमा राख्नु भएको छ त्यसको कन्ट्याक्ट सरफेस भनेको के हो त भुइँ हो नि ल्यान्ड हो नि हो रफ यदि त्यो ल्यान्ड चाहिँ रफ छ भने द फ्रिक्सन विल बी मोर हो त्यो ल्यान्ड चाहिँ रफ छ भने त्यसमा लाग्ने फ्रिक्सन भनेको के हो त बडी लाग्न जान्छ बडी चाहिँ फ्रिक्सन लाग्न जान्छ इफ द कन्ट्याक्ट सरफेस आर स्मूथ यदि कन्ट्याक्ट सरफेस चाहिँ चिप्लो छ स्मूथ छ भने द फ्रिक्सन विल बी लेस के हो त फ्रिक्सन चाहिँ के हुन्छ त लेस हुन्छ अब यति बुझ्नु रफ सरफेस हुँदाखेरि चाहिँ के हुन्छ त फ्रिक्सन चाहिँ के हुन्छ बडी हुन जान्छ हो अनि के हो त स्मूथ सरफेस छ भने चाहिँ के हुन्छ त स्मूथ सरफेस छ भने के हुन्छ त फ्रिक्सन चाहिँ के हुन जान्छ त लेस हुन जान्छ इफ वेट इज मोर फ्रिक्सनल मोर सरी इफ वेट इज मोर हो अब के हो त वेट धेरै हुँदाखेरि फ्रिक्सनल फोर्स इज मोर अब वेट धेरै हुँदाखेरि खस्रने सम्भावना त के हुन्छ बढी हुन्छ नि हो इफ वेट इज लेस फ्रिक्सनल फोर्स इज लेस यदि वेट चाहिँ कम छ भने त्यसमा फ्रिक्सनल फोर्स चाहिँ कति हुन्छ त कम हुन्छ हो अब एडभान्टेज अफ फ्रिक्शनल फोर्स मा जाउँ त के हुन्छ त एडभान्टेजहरु फर्स्ट मा जाउँ फ्रिक्सन हेल्प्स अस टु राइट अन पेपर विथ पेन जस्तै हामी पेन्सिलले पेपरमा लेख्छौं पेनले पेपरमा लेख्छौं नि फ्रिक्सन नभइकन के पेपरमा चाहिँ त्यतिकै लेख्छ त हामीले हावाबाट लेख्न सक्छौं सक्दैन नि त्यसको लागि के हो लेख्नको लागि चाहिँ पेनमा पेपरमा पेनले लेख्नको लागि चाहिँ त्यहाँ फ्रिक्सनै हुनुपर्छ हो त्यसपछि अनि अर्कोमा जाउँ त सेकेन्डमा फ्रिक्सन हेल्प अस टु स्टप मुभिङ भेहिकल्स जस्तै फ्रिक्सन ले चाहिँ के हो त मुभ भइरहेको भेहिकल्सहरुलाई चाहिँ के गरेको हुन्छ त स्टप गर्ने काम गरेको हुन्छ फर एक्जाम्पल जस्तै तपाईहरुले बाइसाइकल त चलाउनु भएको छ होला बाइसाइकल के हुन्छ ब्रेक चलिरहेको बाइसाइकलमा चाहिँ ब्रेक लगाउँदाखेरि त्यो के हो त त्यहाँ ब्रेकमा भएको रबरले चाहिँ चक्का चक्कालाई के गरेको हुन्छ टाइट गर्दै लगेको हुन्छ हो त्यो टाइट गर्दाखेरि त्यो त्यहाँ के भएको हुन्छ त त्यो चक्का र त्यो रबर बीच के भएको हुन्छ त फ्रिक्सन हुन जान्छ हो फ्रिक्सन भएर के हुन जान्छ त फ्रिक्सन भएर बिस्तारै स्टप हुन जान्छ थर्ड मा छम त फ्रिक्सन हेल्प अस टु वक अन द ग्राउन्ड फ्रिक्सन ले चाहिँ के हो त ग्राउन्ड मा चाहिँ के हुन जान्छ के गर्न हिड्न सजिलो हुन्छ हिड्नको लागि चाहिँ फ्रिक्सन ले चाहिँ हेल्प गरिरहेको हुन्छ अब फ्रिक्सन नै नभइकन भएन भने के हुन जान्छ त हामी लड्न सक्छौ हो थर्ड अब एडभान्टेज अफ फ्रिक्सनल फोर्स मा छम त सरी यो फ्रिक्सनल फोर्स यो भनेको एडभान्टेज हैन सरी डिसएडभान्टेज हुनुपर्ने एडभान्टेज भएछ है यो चाहिँ के हो त यो पार्ट भनेको के हो त डिसएडभान्टेज है डिसएडभान्टेज हो डिसएडभान्टेज भनेको के हो त फ्रिक्सन हेल्प्स रिड्युस द एफिसिएन्सी अफ मेसिन फ्रिक्सन ले चाहिँ के हो त मेसिनको एफिसिएन्सी चाहिँ घटाउने काम गरेको हुन्छ कस्तो एफिसिएन्सी कस्तो घटाउने काम भनेको के हो त जस्तै फर एक्जाम्पल तपाईहरुले के हो त मेसिन चलाउँदाखेरि त्यहाँ के भएको हुन्छ त हिटहरु जेनेरेट भएको हुन्छ हो त्यो हिट जेनेरेट त्यसमा 100% तपाईहरुले फोर्स लगाउनु भएको छ भने त्यो फोर्स चाहिँ के हो त 100% नभइकन केही पर्सेन्ट त्यो रिड्युस हुन जान्छ हो त्यसमा नेक्स्ट अर्कोमा जाम त सेकेन्डमा फ्रिक्सन जेनेरेट्स हिट इन द बडी पक्का पनि भन्ने नि जस्तै चलिराख्दाखेरि के हो त हिट जेनेरेट हुन्छ फर एक्जाम्पल तपाईहरुको हात रब गर्नुस् एक्चुअली हात रब गरेर एक्चुअली त्यहाँ तपाईले के महसुस गर्न सक्नुहुन्छ त त्यहाँ हिट जेनेरेट भएको महसुस गर्न सक्नुहुन्छ नि हो थर्डमा चाहिँ फ्रिक्सन स्लो डाउन द मोशन अफ मुभिङ अब्जेक्ट जस्तै अघि नै पनि भने बाइसाइकलको मैले एक्जाम्पल बनाएको थिएँ नि ब्रेक लगाउँदाखेरि चाहिँ के हुन जान्छ त त्यसको मोशन चाहिँ स्लो डाउन हुन जान्छ नेक्स्ट अर्कोमा छम मेथड अफ रिड्युसिङ फ्रिक्सन अब के हो त मेथड फ्रिक्सन हुन नदिन अर फ्रिक्सनलाई चाहिँ कम गर्न हुन नदिन नभनिकन कम गर्न भन्न फ्रिक्सनलाई चाहिँ कम गर्न चाहिँ हामी के गर्न सक्छौ त कस्तो खाले मेथड चाहिँ हामी युज गर्न सक्छौ त त्यतातिर जाऊ फर्स्टमा फ्रिक्सन इज रिड्युस बाई युजिङ लुब्रिकेन्ट लाइक ओइल अर ग्रीज हो फ्रिक्सन चाहिँ हामी कसरी रिड्युस गर्न सक्छौ त भने ओइलहरु युज गरेर अनि अर्को ग्रीजहरु चाहिँ युज गरेर हामी फ्रिक्सन रिड्युस गर्न सक्छौ जस्तै तपाईहरुले मेसिनहरुमा के हो त तपाईहरुले तेल राख्नुहुन्छ नि तेल राख्नुहुन्छ ग्रीज राख्नुहुन्छ किन राख्नुहुन्छ त त्यहाँ चाहिँ फ्रिक्सन नहोस् फ्रिक्सन चाहिँ धेरै नहोस् भनेर तेल ग्रीजहरु चाहिँ राख्नुहुन्छ सेकेन्डमा जाउँ त फ्रिक्सन इज रिड्युस बाइ युजिङ बल बेयरिङ बिट्विन द मुभिङ सर्फेस फ्रिक्सनहरु चाहिँ के को लागि फ्रिक्सन रिड्युस गर्नको लागि चाहिँ जस्तै तपाईहरुले बलहरु बेयरिङ भन्नु हामी म्याक्सिमम त बेयरिङ हामी युज गर्छौं बेयरिङ भनेको के हो त जस्तै साइकलहरुमा हुन्छ कुनै पनि मेसिनरी सामानहरुमा युज भएको हुन्छ जस्तै फर एक्जाम्पल हाम्रो गेट तपाईहरुको घरमा गेट छ कि छैन गेट हेर्नुस् त तान्दा र बन्द गर्दा के हो त त्यसमा एउटा चक्का युज भएको हुन्छ हो त्यसले के गर्ने काम गरेको हुन्छ त फ्रिक्सनलाई चाहिँ रिड्युस गर्ने काम गरेको हुन्छ थर्डमा चाहिँ फ्रिक्सन अफ रफ सर्फेस क्यान बी रिड्युस बाइ पोलिसिङ अफ सर्फेस हो जस्तै के हो त रफ सर्फेसमा हैन त फ्रिक्सन रफ सर्फेस भएको ठाउँमा चाहिँ हामीले पोलिस गर्दाखेरि पनि फ्रिक्सन चाहिँ कम हुन जान्छ फर एक्जाम्पल तपाईहरुले जस्तै घर तपाईहरुको घरमा प्लास्टर गरेको छ तर कलर लगाएको छैन तपाईहरुको घरमा अब तपाईहरुले चाहिँ कहिलेकाहीँ घिसिरी नभयो त्यो प्लास्टर गरेको ठाउँमा भित्तातिर चाहिँ घिसिरी नभयो तपाईहरुको हात घिस्रियो त्यहाँ भने तपाईहरुलाई चोट लाग्न सक्छ नि घाउ हुन सक्छ ठूलै घाउ हुन सक्छ तर यदि तपाईहरुको त्यो प्लास्टर गरेको ठाउँमा चाहिँ के हो त तपाईहरुले कलर लगाउनु भएको छ भने त्यहाँ घिस्रिदाखेरि पनि त्यति साह्रो चोट लाग्दैन तपाईहरुलाई पिक्चरको थ्रुबाट जाम त यहाँ नस् त फ्रिक्सन हो यो के हो त यो मान्छेले चाहिँ के यो अब्जेक्टलाई चाहिँ पुश गरिरहेछ हो पुश गरिरहेको भन्छ त फ्रिक्सनल फोर्स भन्छ नेक्स्ट अर्कोतिर जाम मस्कुलर फोर्स भनेको के हो त त्यतातिर जान्छौ हामी मस्कुलर फोर्स मस्कुलर भन्नेबित्तिकै के हो त मसल भन्ने हामी बुझ्छौ नि अब के हो त द फोर्स एक्सर्टेड बाय द मसल्स अफ अ बडी इज कल्ड के हो त मस्कुलर फोर्स फोर्स बडीले लगाएको फोर्सलाई चाहिँ हामी के भन्छौ त मस्कुलर फोर्स भन्छौ फर एक्जाम्पल किकिङ फुटबल जस्तै फुटबल हान्दाखेरि पनि के हुन्छ त त्यहाँ फोर्स लागेको हुन्छ नि मसल्सको युज भइरहेको हुन्छ नो खुट्टाको मसल्सहरु युज भइरहेको हुन्छ लिफ्टिङ अ बकेट अफ वाटर अब एक बाल्टिन पानी उचाल्नको लागि पनि के हो त मसल्स नै युज भइरहेको हुन्छ नि हातको मसल्स युज भइरहेको हुन्छ लिफ्टिङ द वेटहरु चाहिँ लिफ्ट गर्न गर्दाखेरि पनि युज भएको हुन्छ जस्तै यो पिक्चरमा तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ हेर्नुस् त त्यहाँ के उचालिरहेको छ त वेट उचालिरहेको छ यो भनेको के हो त त्यो वेट उचाल्नको लागि के युज भएको छ त मसल्स युज भइरहेको छ मसल्स युज भइरहेको छ यसलाई चाहिँ के भन्छ त हामी यसलाई चाहिँ के भन्छौ त यस्तो खाले फोर्सलाई चाहिँ हामी के भन्छौ त मस्कुलर फोर्स भन्छौ नेक्स्ट अर्को भन्छौँ अब स्केलर एन्ड भेक्टर क्वान्टिटिज भनेको के हो त त्यतातिर जान्छौँ हामी स्केलर क्वान्टिटिज के हो त अब फिजिकल क्वान्टिटिज ह्याभिङ ओन्ली म्याग्निट्युड नट डिरेक्सन इज कल्ड स्केलर क्वान्टिटिज हो के हो त त्यस्तो खाले फिजिकल क्वान्टिटी हो त्यस्तो खाले मात्रा जुनमा चाहिँ के हो त म्याग्निट्युड हुन्छ तर डाइरेक्सन हुँदैन हो म्याग्निट्युड हुन्छ तर डाइरेक्सन हुँदैन भने त्यसलाई चाहिँ हामी के भन्छौ त स्केलर क्वान्टिटिज भन्छौ जस्तै लेन्थ डिस्टेन्स टाइम एरिया टेम्परेचर स्पीड मास इनर्जी पावर एन्ड भोल्युम हो इनर्जी के हो त के को एक्जाम्पल हो त स्केलर क्वान्टिटी अब डिस्टेन्स हेर्नु त डिस्टेन्स लेन्थको डाइरेक्सन हुन्छ त हुँदैन नि त्यो मेबी के हो त भाङ्गो टिङ्गो पनि हुन सक्छ हैन तर के हो त म्याग्निट्युड हुन्छ हो म्याग्निट्युड के हो त अब जस्तै तपाईहरुको स्कुलबाट घरसम्म जाने डिस्टेन्स सिधा छ भने त्यो के भयो त म्याग्निट्युड भयो तर डाइरेक्सन त्यो के हो त अब डाइरेक्सन भनेको तपाईहरुको घर उताबाट गए पनि पुग्छ यताबाट गए पनि पुग्छ हो किन स्कुलबाट घुम्दै गए पनि तपाईहरुकै घर पुग्छ अनि सिधा गए पनि तपाईहरुकै घर पुग्छ नि हो नेक्स्ट अब अर्कोमा जाम त A physical quantity which requires both magnitude and direction is called a vector quantity. अब के होता just में जाएं दूसरे magnitude बनी जा, direction बनी जा, तो लाइक हमें क्या बन जाता vector quantities बन जाओ, vector quantities बन जाओ, जैसे displacement, velocity, force, acceleration and weight are some example of vector quantities. Next अब आर को में जाएं स्पीड एंड वेलोसिटी में जाम अभी स्पीड और वेलोसिटी वाली को क्या होता है डी स्पीड ऑफ मूविंग बॉडी इज डिफाइन्ड एज डी डिस्टेंस कवर्ड बाय इट्स इट पर यूनिट टाइम अब क्या होता है एक मिनट में चाहिए कुने पनी वस्तु ले के डिस्टेंस पार कर सकने तेरा यानी क्या बन जाता है स्पीड बन जाओ हो फिर बन जाओ माँ एक मिनट में चाहिए कुनै पनि वस्तु अब त्यो वस्तु भनेको के हो त मूव भइरहेको हो चालमा रहेको वस्तुले पार गर्ने दूरीलाई चाहिँ हामी के भन्छौं त स्पीड भन्छौं जस्तै यहाँ स्पीडको हामीले फर्मुलाबाट पनि हामी जान्न सक्छौं डिस्टेन्स कभर्ड बाइ टाइम टेकन हैन त पर युनिट भनेको के हो त पर बनने भी देखिए क्या होता है तो divide हो पर बनने भी देखिए distance covered by time taken distance covered by time taken तो वस्तु ले चाहिए कती distance cover करे कुछ आता कती दूरी का ओ cover करे कुछ आता कती दूरी समझना गो कुछ आता तो लाइन चाहिए time ले time तेती सम्म को दूरी कवर गर्दा आखिरी लागेको टाइमले तपाईहरुले डिवाइड गर्नु भए पनि के आउँछ त स्पीड आउँछ हो बुझ्नु भएको छ नि नेक्स्ट अब अर्कोमा जाउँ त द एसआई युनिट अफ स्पीड इज मिटर पर सेकेन्ड हो स्पीड को एसआई युनिट भनेको के हो त मिटर पर सेकेन्ड हुन्छ भने सीजीएस युनिट इज सेन्टिमिटर पर सेकेन्ड हो एसआई युनिट चाहिँ स्टैंडर्ड युनिट चाहिँ मीटर पर सेकेन्ड हुन्छ भने सीजीएस युनिट भनेको चाहिँ के हो त सीएम पर सेकेन्ड हुन्छ अब स्पीड के हो त स्केलर क्वान्टिटी हो यसको के म्याग्निट्युड मात्र हुन्छ डाइरेक्सन चाहिँ हुँदैन हो अब त्यसपछि जाम त के छ त अब The velocity of moving body is defined as the distance covered by a body per unit time in a fixed direction. अब इसमें है ना तो क्या होता है velocity बनेगा? अब चली रही को वस्तु ले जाएं एक मीटर distance एक मिनट में जाएं और 1 सेकेंड में बनो ना एक मिनट बनता नहीं 1 सेकेंड बनो अब क्या होता कुनै पनि वस्तुले चलिरहेको वस्तुले चाहिँ 1 सेकेन्ड मा र 1 मिनेट मा केही डिस्टेन्स पार गर्छ भने त्यसलाई चाहिँ के भन्छौ त भेलोसिटी भन्छौ बुझ्नु भएको छ नि अब यसमा के छ त इट इज अल्सो कॉल्ड द रेट चेन्ज अफ डिस्प्लेसमेन्ट यसलाई चाहिँ हामी के पनि भन्छौं त डिस्प्लेसमेन्ट को रेट हरु चाहिँ चेन्ज हुनेलाई चाहिँ हामी यसरी चाहिँ हामी थाहा पाउँछौं यसरी भन्छौं डिस्प्लेसमेन्ट पनि भन्छौं भेलोसिटी लाई चाहिँ हामी के पनि भन्छौं त डिस्प्लेसमेन्ट पनि रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट पनि भन्छौं अब भेलोसिटी हामी कसरी क्याल्कुलेट गर्न सक्छौं त डिस्प्लेसमेन्ट हो भेलोसिटी लाई चाहिँ हामी भेले नै हामी के गर्छौं त हामी भेले डिनोट गरेको हुन्छ डिस्प्लेसमेन्ट भनेको के हो त डिस्प्लेसमेन्ट अफ भेलोसिटी निकाल्ने डिस्प्लेसमेन्ट बाइ टाइम टेकन यसरी चाहिँ हामी क्याल्कुलेट गर्न सक्छौं अब द एसआई युनिट अफ भेलोसिटी इज मिटर पर सेकेन्ड हो अब यसको भेलोसिटी भनेको के हुन्छ त एसआई युनिट के छ त स्पीड को पनि सेम हो अनि अर्को के हो त velocity को पनि same हो meter per second. अब velocity is a vector quantity. Velocity भनेको के हो त vector quantity. यो दुईटै के हुन्छ त direction पनि हुन्छ यसको अनि magnitude पनि हुन्छ हो दुईटै हुने भएकोले चाहिँ यसलाई हामी के भन्छौँ त vector quantity भन्छौँ. Next one, first a bus travel a distance of 500 km in 6 hours. Calculate the speed of the bus. अब यो भनेको के हो त हामीले चाहिँ न्यूमेरिकल सल्भ गर्नुपर्ने हुन्छ हो. अब यो चाहिँ तपाईहरुलाई मैले एउटा न्यूमेरिकल चाहिँ स्टेप बाइ चाहिँ मैले सल्भ गरेर देखाएको छु. यसमा अब यस्तै न्यूमेरिकलहरु अरु पनि छ हो. यससँग रिलेटेड क्वेशनहरु हामी लास्ट तिर पनि यो भिडियोको अन्तिम अन्त्य तिर पनि मैले राख्दिएको छु हो. त्यो भिडियो हेरेर चाहिँ तपाईहरुले चाहिँ एक्सरसाइजहरु पनि गर्न सक्नुहुन्छ. अब के छ त बस ट्राभल अ डिस्टेन्स अफ 500 किलोमिटर इन 6 आवर्स 6 घण्टामा चाहिँ एउटा बसले चाहिँ कति किलोमिटर डिस्टेन्स ट्राभल गरेको छ त 500 kilometer. Calculate the speed of the bus. The bus को speed चाहिँ calculate गर्न पर्यो. कसरी गर्ने त जस्तै सोलुसन देखि हामीले जहिले पनि न्यूमेरिकल पोर्सन हामीले गर्दाखेरि सोलुसन बाट हामीले गर्नुपर्ने हुन्छ स्टार्ट गर्नुपर्ने हुन्छ. सोलुसन गिवन अब गिवन पछि के हो त गिवन के दिएको छ त distance covered by the bus जसलाई चाहिँ हामी h ले रिप्रेजेन्ट गरेको हुन्छौं. अब यो भनेको कति छ त 400 किलोमिटर हो. 400 किलोमिटर सरी यहाँ 400 भएछ 500 हुनुपर्ने ठाउँमा 400 भएछ. ठिकै छ तपाईहरुले यसलाई के हो त 500 को ठाउँमा 400 र 400 को ठाउँमा 500 राखेर गर्नु भए पनि के फरक पर्दैन. जस्तै यो तपाईहरुलाई चाहिँ बुझ्नको लागि मैले एउटा न्यूमेरिकल पोर्सन चाहिँ राख्दिएको हो. नेक्स्ट अब अर्को भन्छौँ त के छ टाइम टेकन बाइ द बस जसलाई चाहिँ हामी टी ले रिप्रेजेन्ट गर्छौं हो 6 आवर्स छ. अब अर्को भन्छौँ त स्पीड अफ द बस भनेको v जुन चाहिँ के हो त वाट हो बाइ युजिङ फर्मुला के छ v इक्वल्स टु डिस्टेन्स कभर्ड बाइ टाइम टेकन. डिस्टेन्स कभर्ड कति छ त त्यो माथि दिएको छ हो कति दिएको छ त 400 किलोमिटर अर 500 नै लेख्न पनि सक्नुहुन्छ तपाईहरुलाई हो. त्यसमा चाहिँ के कन्फ्युज नहुनुस् हैन. टाइम टेकन भनेको 6 आवर्स छ. अब कति छ 500. अब यसमा तल मैले 500 लेखेर नै रहेछु 500/6 कति छ त 83.33 km/h हो. देयरफोर अब जहिले पनि तपाईहरुले न्यूमेरिकल सबै सकिसकेपछि लास्टमा तपाईहरुले सेन्टेन्समा पनि लेख्नु पर्ने हुन्छ त्यो न्यूमेरिकल को आन्सर हो. द स्पीड अफ द बस इज 83.33 km/h. यसरी चाहिँ हामी न्यूमेरिकल हरु चाहिँ सल्भ गर्न सक्छौं. अब यो न्यूमेरिकल यो स्टेप बाइ स्टेप गर्ने तरिका चाहिँ पछिसम्म तपाईहरु 9 10 11 12 अब जाँदाखेरि पनि तपाईहरुले यही अनुसार गर्न पर्ने हुन्छ. स्टेप बाइ स्टेप नै गर्न पर्ने हुन्छ हो एकैचोटी नगरिकन. नेक्स्ट हरमा जाउँ. अब के छ त अ कार इज मुभिङ इन अ स्ट्रेट लाइन टुवर्ड्स द ईस्ट हो. अब एउटा कार चाहिँ के हो त स्ट्रेट लाइनमा चाहिँ ईस्ट पूर्वतिर चाहिँ गइरहेको छ. इफ इट कभर्स अ डिस्टेन्स अफ 10 किलोमिटर हो यसले चाहिँ 10 किलोमिटर चाहिँ 40 मिनेटमा चाहिँ 10 किलोमिटर चाहिँ यसले कभर गर्यो पार गर्यो भने क्याल्कुलेट द भेलोसिटी अफ द कार. अब त्यो कारको भेलोसिटी फाइन्ड आउट गर्नु पर्यो. जस्तै सोलुसन भन्छ गिवन हो. अब तपाईहरुले त्यो गिवन जति सब पहिला के लेख्नु पर्यो त यहाँ लेख्नु पर्ने हुन्छ. डिस्प्लेसमेन्ट कति छ त हामी डिस्प्लेसमेन्ट भनेको डिस्टेन्स कन्फ्युज नहुनुस् तपाईहरु हो डिस्प्ले डिस्टेन्स कभर्डलाई चाहिँ हामी के भन्छौं त डिस्प्लेसमेन्ट पनि भन्छौं 10 किलोमिटर छ त्यसपछि अब यसलाई चाहिँ किलोमिटरलाई मिटरमा चेन्ज गर्नु पर्यो मिटरमा चेन्ज गर्न के गर्न पर्ने हुन्छ त ठुलोलाई सानोमा लानलाई जहिले पनि के गर्नु पर्ने हुन्छ मल्टिप्लिकेसन गर्नु पर्ने हुन्छ हो यति याद गर्नुस् ठुलोलाई चाहिँ सानोमा लानलाई चाहिँ मल्टिप्लिकेसन गर्नु पर्ने हुन्छ भन्ने कुरा चाहिँ याद गरेर राख्नु ठुलोलाई अब सानोलाई ठुलोमा लग्नलाई चाहिँ के गर्नु पर्ने हुन्छ त डिवाइड गर्नु पर्ने हुन्छ हो दैट इज 1 किलोमिटर इक्वल्स टु 1000 मिटर अब यो त हामीलाई थाहा नै छ 1 किलोमिटर बराबर कति हुन्छ त 1000 मिटर हुन्छ हो अब क्याल्कुलेट गर्नुस् कति आको छ त 10000 मिटर अब टाइम टेकन पनि कति छ त 40 मिनेट्स 40 मिनेट्स लाई चाहिँ अब हामीले सेकेन्डमा चेन्ज गर्नुपर्ने हुन्छ 40 * 60 सेकेन्ड 1 मिनेट बराबर 60 सेकेन्ड हुन्छ भने 40 मिनेट बराबर कति हुन्छ त कति सेकेन्ड हुन्छ त 40 * 60 गर्दाखेरि कति आउने भयो त 2400 सेकेन्ड हो 2400 सेकेन्ड हुन्छ नेक्स्ट अब अर्कोमा जाउँ बाइ युजिङ फर्मुला हामीले के फाइन्ड आउट गर्नुपर्ने हो त मैले यसमा के हो त भेलोसिटी अफ द कार इक्वल्स टु वाट भनेर चाहिँ मैले लेख्नु बिर्सेको छु यसमा कन्फ्युज नहुनुहोस् किनभने तपाईहरुलाई मैले अगाडि पनि भनेको थिएँ अब यो मिलाउने कामहरु भनेको तपाईहरुको किनभने तपाईहरुले जति मिस्टेक लाई नै करेक्सन गर्दै लानु भयो भने त्यसैबाट तपाईहरुले सिक्नुहुन्छ हो अब भेलोसिटी v = s / t s भनेको के हो त डिस्टेन्स हो डिस्प्लेसमेन्ट अब अनि by टाइम इक्वल्स टु कति छ त अब माथिको भ्यालुहरुलाई चाहिँ तल पुट आउट मार्दा गर्दा हो 4.16 मिटर पर सेकेन्ड हो अब द भेलोसिटी देयरफोर द भेलोसिटी अफ कार इज 4.16 मिटर पर सेकेन्ड यसरी चाहिँ हामी गर्न सक्छौं अब डिस्टेन्स र डिस्प्लेसमेन्टमा जाउँ त डिस्टेन्स र डिस्प्लेसमेन्ट भनेको के हो त त्यतातिर जाउँ डिस्टेन्स द टोटल लेन्थ अफ द पाथ ट्राभल बाय अ बडी इज कॉल्ड डिस्टेन्स हो के छ त डिस्टेन्स भन्नेबित्तिकै के हो त टोटल कुनै पनि वस्तुले बडीले चाहिँ के हो त टोटल पार्ट हो टोटल पार्ट कभर गरेको छ भने अर ट्राभल गरेको छ भने त्यसलाई चाहिँ हामी के भन्छौं त डिस्टेन्स भन्छौं टोटल लेन्थ चाहिँ कभर गरेको छ भने त्यसलाई हामी के भन्छौं डिस्टेन्स भन्छौं अर ट्राभल गरेको छ भने त्यसलाई चाहिँ हामी के भन्छौं डिस्टेन्स भन्छौं द एसआई युनिट अफ डिस्टेन्स इज मिटर फर एक्जाम्पल इफ द कार ट्राभल्स फ्रम कमलबनायक टु थिमी अब के हो त के छ त एसआई युनिट चाहिँ के छ त डिस्टेन्स को मिटर छ भने फर एक्जाम्पल यदि एउटा कार चाहिँ कमलबनायकबाट थिमी चोकसम्म कमलबनायक चोकबाट चाहिँ थिमी चोकसम्म जाँदाखेरि द डिस्टेन्स कभर्ड बाय द कार इज द टोटल लेन्थ अफ द रोड फ्रम कमलबनायक टु थिमी हो के न त त्यसको डिस्टेन्स भनेको के हो त त्यो कारले कभर गरेको लेन्थ टोटल लेन्थ लाई चाहिँ हामी के भन्छौं त डिस्टेन्स भन्छौं हो ठीक छ नि अब जस्तै कमलबनायकबाट घुमाएर लगे पनि के हो त जति गरे पनि थिमीसम्म लाग्न जाँदाखेरि लागेको दूरीलाई चाहिँ हामी के भन्छौं डिस्टेन्स भन्छौं अब डिस्टेन्स इज स्केलर क्वान्टिटीज इट ह्याज म्याग्निट्युड and no direction अब के हो त डिस्टेन्स भनेको के हो स्केलर क्वान्टिटी छ त्यसमा चाहिँ म्याग्निट्युड हुन्छ तर डाइरेक्सन हुँदैन भने भर्खर पनि भने तपाईहरु के हो त घुमेर गए पनि तपाईहरु थिमी नै पुग्नुहुन्छ सिधा गए पनि थिमी नै पुग्नुहुन्छ तर के हो त त्यसमा लाग्ने डिस्टेन्स कम र बढी हुन जान्छ हो तर डाइरेक्सन त छैन नि घुमेर जाँदाखेरि पनि थिमी नै पुग्नुहुन्छ सिधा जानु हुँदाखेरि पनि थिमी नै पुग्नुहुन्छ हो अब हामी पिक्चरको थ्रुबाट छौं त यहाँ पिक्चरमा हेर्नु त एउटा बाटो कमलबनायक अनि अर्को ठाउँ चाहिँ थिमी छ हो अब यसमा हेर्नु त कमलबनायकबाट यो ठाउँसम्म कति किलोमिटर छ त 6 किलोमिटर छ यो ठाउँसम्म चाहिँ 6 किलोमिटर छ भने यो ठाउँदेखि यहाँ यो ठाउँसम्म चाहिँ कति छ त 2 किलोमिटर छ अब यो ठाउँदेखि यो ठाउँसम्म चाहिँ कति किलोमिटर छ त 5 किलोमिटर छ भने टोटल डिस्टेन्स भनेको कति हुने भयो त 13 किलोमिटर अब त्यसरी चाहिँ हामी फाइन्ड आउट गर्न सक्छौं जस्तै अब यहाँ यो गाडी के भयो त कमलबनायकबाट गएर एकैचोटी ठिमी पुग्यो नि हो पुग्यो कि पुगेन त पुग्यो हो के हो त त्यो घुमेर गएको छ हो अब घुमेर जाँदाखेरि जति डिस्टेन्स कभर भएको हुन्छ नि त्यसलाई चाहिँ हामी के भन्छौं त डिस्टेन्स भन्छौं जस्तै 6 किलोमिटर ले कभर गरेको छ यहाँसम्म आउँदाखेरि यहाँदेखि यहाँसम्म जाँदाखेरि 2 किलोमिटर कभर गरेको छ यहाँदेखि यहाँसम्म जाँदाखेरि 5 किलोमिटर कभर गरेको छ भने अब टोटल कति किलोमिटर उले ट्राभल गरे त 6 + 2 + 5 भनेको कति हुने भयो त 13 किलोमिटर न बुझ्नु भएको छ नि नेक्स्ट अब अर्कोमा छौं अब डिस्प्लेसमेन्ट भनेको के हो त त्यतातिर जान्छौं हामी Displacement. It is the shortest distance between the initial point and the final position traveled by a moving body in a particular direction. अब के हो त यो भनेको short distance हो के हो त initial position बाट सुरुवात को ठाउँ देखि चाहिँ ending position हो अन्तिम ठाउँसम्मको डिस्टेन्सलाई चाहिँ हामी के भन्छौं त के भन्छौं त डिस्प्लेसमेन्ट भन्छौं हो अब कस्तो हुन्छ त डिस्प्लेसमेन्ट भनेको तपाईहरु अब फर एक्जम्पल तपाईहरु कौशीबाट काठमाडौँ तपाईहरुको देखिनुहुन्छ देख्छ होला हो एयरपोर्ट पनि देखिन्छ होला अब त्यो तपाईहरुको आँखाबाट हेर्दाखेरि एयरपोर्ट नजिकै जस्तो देखिरहा हुन्छ सिधा गयो भने त धेरै टाइम नै लाग्दैन रहेछ भन्ने जस्तो हुन्छ नि हो तर के हो त एयरपोर्ट जानलाई गाडीबाट के हो त घुमेर जाँदाखेरि धेरै टाइम लाग्छ नि हो ओ त्यो तपाईहरुले त्यो यहाँदेखि तपाईहरुको घरदेखि अब उता एयरपोर्टसम्म को तपाईहरु डिस्टेन्स हो इनिशियल र फाइनल पोजिसन को के हो त फाइनल पोजिसन लाई चाहिँ त्यसलाई चाहिँ हामी के भन्छौं त डिस्प्लेसमेन्ट भन्छौं हामीले कभर गर्ने हैन त्यो जस्ट तिनीहरुको यहाँदेखि त्यहाँसम्मको स्ट्रेट दूरीलाई चाहिँ हामी के भन्छौं त डिस्प्लेसमेन्ट भन्छौं फर एक्जम्पल इफ अ कार ट्राभल्स फ्रम कमलबनायक टु थिमी The displacement of car given by straight distance between Kamalbinayak to Thimi. जस्तै अब अगाडिको पिक्चरबाट हामीले त्यसमै हामी गर्न सक्छौं हेर्न सक्छौं के छ त जस्तै थिमी कमलबनायकबाट थिमीसम्म जाँदाखेरि घुमाएर गयो नि हामी घुमाउरो बाटो भएर गयो हो अब त्यो बाटो नगइकन अब के हो त त्यही बाटो गए पनि तर त्यसको डिस्प्लेसमेन्ट चाहिँ के हो त डिस्टेन्स कभर गरेको भन्दा चाहिँ Displacement is vector quantity. It has both magnitude and direction. यो के हो त यसमा के हो displacement मा के छ त both magnitude पनि हुन्छ direction पनि हुन्छ For example, हेर्नुस् त अब कमलबनायकबाट यो A सम्म A भन्ने ठाउँसम्म 6 किलोमिटर छ A बाट B सम्म कति छ त 2 किलोमिटर छ भने B देखि यो थिमी सम्म चाहिँ कति छ त 5 किलोमिटर छ हो तर अब यसमा गाडीले के हो थिमीसम्म कमलबनायकबाट थिमीसम्म चाहिँ ट्राभल गरेको छ हो तर यसमा के हुन जान्छ त 6 किलोमिटर यसको डिस्प्लेसमेन्ट भने कति हुन जान्छ त 6 + 5 = 11 हो त्यसको स्ट्रेट को डिस्टेन्स स्ट्रेट डिस्टेन्सलाई त्यो डाइरेक्सन छ नि त Direction कस्तो छ त स्ट्रेट छ नि त हो दायाँ बायाँ हैन स्ट्रेट छ त्यसलाई चाहिँ हामी के भन्छौं त डिस्प्लेसमेन्ट भन्छौं यो एरोले हैन त कमलविनायक देखि थिमी सम्म लागेको and 6 यो a सम्म को डिस्टेंस 6 किलोमिटर छ भने यो a सम्म देखि अनि थिमी सम्मको डिस्टेंस भनेको 5 किलोमिटर छ ताकि यो घुमाउरो बाटो हैन सिधा उले सिधा चाहिँ उसको डिस्प्लेसमेन्ट कति हुन जान्छ ल 11 किलोमिटर हुन जान्छ नेक्स्ट अर्कोमा जाम uniform velocity भनेको के हो त uniform velocity तिर जाम a body travels in a straight line in a lines and moves equal distance in equal interval of time then the velocity of body is called uniform velocity जस्तै अब कुनै पनि बडी चाहिँ के हो स्ट्रेट लाइनमा ट्राभल गरिराख्दाखेरि के हो त प्रत्येक एक मिनेटमा चाहिँ के हो त बराबर डिस्टेंस कभर गर्छ र ट्राभल गर्छ भने हो एक मिनेटमा यदि 1 मिनेटमा 5 मिनेट अगाडिको इनिशियलमा 1 मिनेटमा 5 मिटर उले ट्राभल गरेको छ भने पछाडीको 1 मिटरमा पनि 5 मिनेट एक मिनेटमा चाहिँ 5 मिनेट एक मिनेटमा चाहिँ 5 मिटर चाहिँ उले ट्राभल गरेको छ भने त्यसलाई चाहिँ के भन्छ त्यस्तो खाली भेलोसिटीलाई चाहिँ हामी के भन्छौं त युनिफर्म भेलोसिटी भन्छ हो के छ त If a body travels in a straight line and moves equal distance, straight line ma travel करता केरी क्या होता? Move equal distance से उले move कर सा के माता equal interval of time, नो? क्या होता? योटे time माचे क्या होता? Equal interval, एक मिनट को फरक माचा उले एक मिनट दूसरी मिनट तर क्या होता? Same होना पारे travel गर्छ भने time the velocity of body is called uniform velocity त्यस्तो खाले velocity हो body को velocity लाई चाहिँ के भनिन्छ त uniform velocity भनिन्छ जस्तै अब यसमा हेर्नु त यो पिरियडमा जस्तै घडीमा पनि एक मिनेटमा चाहिँ कति 15 किलोमिटर उले ट्राभल गरिरहेछ एक हो हैन त 15 मिनेटमा चाहिँ उले 15 किलोमिटर चाहिँ ट्राभल गरेको छ जस्तै 3 हो मा छोडाको 15 भयो 6 मा गर्दाखेरि 30 किलोमिटर हो यसरी चाहिँ के हो के छ त 15 मिनेटमा चाहिँ 15 किलोमिटर चाहिँ ट्रेनले चाहिँ ट्राभल गरेको छ हो From the given figure, we can notify that the train travels every 15 km in a second or in a 15 second भने पनि हुन्छ or in a second अब यसमा फिगर को थ्रोबाट नगेन सेकेन्ड मा हामी गर्न सक्छौ हो सेकेन्ड which means that the travels in uniform velocity that the train travels in uniform velocity यसरी चाहिँ हामी गर्न सक्छौ नेक्स्ट अर्को भन्छौ non-uniform velocity मा जाम त और variable velocity मा जाम यो भनेको के हो त if a body travels in a straight line and does not moves equal distance in equal time interval of time then the velocity of body is called non-uniform velocity अब यदि कुनै पनि अब कुनै बडीले चाहिँ के हो त स्ट्रेट लाइनमा चाहिँ ट्राभल गरिराख्दाखेरि उले के हो त इक्वल टाइम इन्टरभलमा उ मुभ हुँदैन डिस्टेंस चाहिँ कभर गर्दैन भने उले चाहिँ के त्यस्तो खाले भेलोसिटीलाई चाहिँ हामी के भन्छौं त नन युनिफर्म भेलोसिटी भन्छौं अब यसमा के हुन्छ त टाइम इन्टरभल चाहिँ के हुन जादैन इक्वल हुन जादैन that's maybe के कति पनि हुन सक्छ 5 4 अगाडि 5 मिनेट्समा चाहिँ 10 अब 10 मिटर उले कभर गरेको छ भने पछाडीको 5 पछाडीको अब 6 मिनेटमा 10 7 मिनेटमा हो त्यसरी चाहिँ के हो त टाइम इन्टरभल चाहिँ चेन्ज हो एउटै टाइम इन्टरभल नहुने हो त्यसलाई चाहिँ हामी के भन्छौं त नन युनिफर्म भेलोसिटी भन्छौं अब यसमा हैन त अब त्यो अब यसमा यो पिक्चरमा हैन त यो कार कारले के हो त डिफरेंट टाइम इन्टरभलमा उले फर्स्टमा 2 हो अब यहाँसम्म जाँदाखेरि 11 यसरी चाहिँ ट्राभल गरिरहेछ हो टाइम जस्तै यो पोइन्ट सम्म पुग्नलाई कति 2 हो त्यसपछि 10 4 15 19 हो 20 यसरी चाहिँ एउटै टाइम इन्टरभल छैन नि डिफरेंट टाइम इन्टरभल छ हो In the given figure, the car does not have its uniform velocity. अब माथिको फिगरमा हेर्नु त कार सँग चाहिँ के हो त युनिफर्म भेलोसिटी छैन अब नेक्स्ट अर्कोमा जाऊ के छ अब अर्को एभरेज भेलोसिटीमा जाऊ एभरेज भेलोसिटी भनेको के हो त एभरेज भेलोसिटी अफ अ मुभिङ बडी is the automatic means of the initial velocity and final velocity of moving body अब यो भनेको के हो त एभरेज भेलोसिटी भनेको के हो त उले के हो अगाडि इनिशियलमा कभर गरेको इनिशियलमा ट्राभल गरेको डिस्टेन्स र फाइनलमा ट्राभल गरेको डिस्टेन्स हरुको एभरेज फर्मलाई चाहिँ हामी के भन्छौ त एभरेज भेलोसिटी भन्छौ दुईटाको अब दुईटालाई प्लस गरेर अब कति चाहिँ उले टोटल गरेर कति चाहिँ निका डिस्टेन्स कभर गरेको त हो एभरेज भेलोसिटी हामी त्यसरी निकाल्न सक्छौं कति भेलोसिटी चाहिँ उसको लाग्या हो त इफ u इज द इनिशियल भेलोसिटी एन्ड v इज द फाइनल भेलोसिटी यदि u चाहिँ इनिशियल भेलोसिटी हो भने v चाहिँ फाइनल भेलोसिटी हो के हो त बडीको चाहिँ त्यसरी हामी गर्छौं देन द एभरेज भेलोसिटी इज अब एभरेज भेलोसिटी चाहिँ कसरी निकाल्न सकिन्छ त एभरेज भेलोसिटी इक्वल्स टु इनिशियल भेलोसिटी प्लस फाइनल भेलोसिटी डिवाइडेड बाइ 2 यसरी चाहिँ हामी निकाल्न सक्छौं दुईटालाई चाहिँ के हो त अगाडीको भेलोसिटी र पछाडीको भेलोसिटी दुईटालाई चाहिँ प्लस गरेर डिवाइडेड बाइ 2 गरे भने एभरेज भेलोसिटी निस्किन्छ जस्तै u इक्वल्स टु u प्लस v बाइ 2 यसरी चाहिँ हामी एभरेज भेलोसिटी फाइन्ड आउट गर्न सक्छौं नेक्स्ट अब एक्सेलरेशनमा जाऊँ एक्सेलरेशन भनेको के हो त अब एक्सेलरेशन अफ अ बडी इज डिफाइन्ड एज द रेट अफ चेन्ज अफ भेलोसिटी यो भनेको के हो त बडीको के हो त भेलोसिटीको चेन्जेसलाई चाहिँ हामी के भन्छौं त एक्सेलरेशन भन्छौं body को velocity को changes हरलाई चाहिँ हामी acceleration भन्छौं it is a vector quantity and has magnitude and direction यो चाहिँ के हो त vector quantity हो भने अब यो चाहिँ के हुन्छ त जसमा चाहिँ magnitude पनि हुन्छ direction पनि हुन्छ the SI unit of acceleration is meter per second square acceleration को SI unit चाहिँ के हो त meter per second square हुन्छ अब यसमा हेर्नु त फर्स्टमा इनिशियलमा रोकिरहेको छ नि गयो गाडी हुइक्यो यो भनेको उ अब उता गएर नरोकुन्जेलसम्म हो रोकेपछि त्यहाँबाट के हुन्छ त के हो त चेन्ज भएको छ नि हो अब यसमा हेर्नु त के हो त माथि रेस्टमा छ तल मु भयो अब यो भनेको के हो त माथि नेक्स्ट अब अर्कोमा जाऊँ एक्सेलरेशन ए भनेको के हो त फाइनल भेलोसिटी माइनस इनिशियल भेलोसिटी इनिशियलमा कति भेलोसिटी छ त भन्ने कुरा अब के हो त त्यसबाट हामी त्यसलाई फाइनल भेलोसिटी माइनस गरेर चाहिँ इनिशियल भेलोसिटी अनि टाइमले डिवाइड गर्दाखेरि एक्सेलरेशन आउँछ ए इक्वल्स टु v - u / t यसरी चाहिँ हामी क्याल्कुलेट गर्न सक्छौं यो फर्मुलाको थ्रुबाट चाहिँ नेक्स्ट अब अर्कोमा जाऊँ अब हेर्नुस् त a car start from the wrist and gain a velocity of 25 meter per second towards east after 25 seconds calculate the acceleration of the bus अब बस और कार अब के हो त एउटा कार चाहिँ के छ त wrist start from the wrist and gain velocity 25 meter per second भनेको के हो त start from wrist भन्ने बित्तिकै के हो त त्यसको initial velocity भनेको कति हुन्छ त 0 हुन्छ हो उ त रेस्ट पोजिसनमा मुभ भएको छैन अब उसको फाइनल भेलोसिटी भनेको कति हुन्छ त 25 मिटर पर सेकेन्ड स्क्वायर उले चाहिँ त्यति गेन गर्यो रे गेन गर्यो भनेपछि के हो त फाइनल भेलोसिटी भयो कति मिनेटमा कति टाइममा त 25 सेकेन्ड क्याल्कुलेट द एक्सेलरेसन अफ द कार अर बस हो अब यसमा सोलुसन भन्छौं सोलुसन गिवन के छ त इनिशियल भेलोसिटी u equals to 0 meter per second अब फेरि यो शॉर्ट फर्म मा लेख्यो सबै स्मल मा लेख्नुस् यो स्मल लेटर हो अब फाइनल भेलोसिटी equals to 25 meter per second त्यसपछि टाइम टेकन कति छ त 25 सेकेन्ड एक्सेलरेशन अफ द बस अर कार equals to what नाउ बाइ युजिङ फर्मुला युज गरेर हामी गर्न सक्छौं के छ त फर्मुला acceleration formula के छ त v minus u by t okay ना त minus ना त final velocity minus initial velocity by time taken अब a equals to v minus u by t अब कति छ 25 minus 0 divided by 25 अब कति हुने भयो त यो भनेको 1 meter per second square acceleration त्यो गाडीको acceleration चाहिँ कति हुने भयो त 1 meter per second square हुने भयो अब therefore the acceleration of the car is 1 meter per second square है यसरी चाहिँ हामी फाइन्ड आउट गर्न सक्छौं अब डिफरेंस बिट्विन अब मैले यो भन्दा अगाडिको भिडियोहरुमा पनि मैले यस्तै खाली डिफरेंस बिट्विन हरु मैले राखेको छु अब यहाँ पनि छ डिफरेंस बिट्विन हरु मैले राखेको छु ताकि तपाईहरुलाई चाहिँ डिफरेंस बिट्विन हरु लेख्दाखेरि चाहिँ कसरी लेख्ने भन्ने कुरामा चाहिँ कन्फ्युज नहोस् भनेर चाहिँ मैले तपाईहरुलाई तपाईहरुको सजिलोको लागि चाहिँ मैले राखेको छु डिफरेंस बिट्विन अब दुईटा जति डिफरेंस बिट्विन मैले दिएको छु यहाँ हो अब यो डिफरेंस बिट्विन चाहिँ तपाईहरुले आफ्नो नोट कपीमा कपी गरेर लेख्न कपी गर्न सक्नुहुन्छ हो के को छ त भेक्टर क्वान्टिटी र स्केलर क्वान्टिटी अनि त्यसपछि अनि अर्को छ मस्कुलर फोर्स र ग्रेविटेशनल फोर्स दुईटाको बारेमा मैले डिफरेंस बिट्विन मैले यहाँ दिएको छु तपाईहरुले हेरेर यसलाई चाहिँ कपी गर्न सक्नुहुन्छ नेक्स्ट अर्कोमा जाउँ अब राइट डिफरेंस बिट्विन के हो त डिफरेंस बिट्विन सेन्ट्रिपेटल फोर्स एन्ड सेन्ट्रिफुगल फोर्स हो यो चाहिँ तपाईहरुलाई एक्सरसाइज भयो एक्सरसाइजहरु मेरो हरेक भिडियोहरुमा चाहिँ यस्तो यो युनिटसँग रिलेटेड च्याप्टरसँग रिलेटेड एक्सरसाइजहरु पनि मैले दिएको छु यो एक्सरसाइजहरु पनि तपाईहरुले राख्न सक्नुहुन्छ हो लेख्न सक्नुहुन्छ कपी गर्न सक्नुहुन्छ कपी गरेर लेख्न सक्नुहुन्छ बी मा जाउँ डिस्टेन्स and displacement no sigma scalar and vector quantity अब answer the following question answer हरु पनि छ question answer हरु पनि तपाईहरुले हेरेर सल्भ गर्न सक्नुहुन्छ कपी गरेर लेख्न सक्नुहुन्छ जस्तै ए what is force name any four types of force force भनेको के हो र यसको टाइप्स लेख्नुस् सीमा जम how does frictional force produce फ्रिक्सनल फोर्स कसरी प्रोड्युस हुन्छ त राइट एनी टू इफेक्ट्स अफ फ्रिक्सन फ्रिक्सनको चाहिँ दुईटा इफेक्ट लेख्नुस् डिफाइन भेक्टर्स एन्ड स्केलर विथ एनी टू एक्जाम्पल भेक्टर र स्केलरको चाहिँ डिफाइन गर्नु अनि दुईटा एक्जाम्पल पनि लेख्नुस् व्हाट इज एक्सेलरेसन अनि त्यसको फर्मुला एन्ड एसआई युनिट पनि लेख्नुस् अब गिव रिजनमा जाउँ त गिव रिजन के छ त म्याग्नेट एट्र्याक्ट आयरन नेल्स किन त म्याग्नेटले चाहिँ आयरन नेल्सलाई चाहिँ एट्र्याक्ट गरेको हुन्छ त त्यो लेख्नुस् बी द मून रिभल्भ्स अराउन्ड द अर्थ मून चाहिँ किन अर्थको वरिपरि हुन्छ त लेख्नुस् रिजन हो डिस्प्लेसमेन्ट इज कल्ड अ भेक्टर क्वान्टिटी किन चाहिँ डिस्प्लेसमेन्टलाई चाहिँ भेक्टर क्वान्टिटी भनिएको हो त नेक्स्ट अब न्यूमेरिकल पोर्सनमा जाउँ एमा अ बाइक कभर्स अ डिस्टेन्स अफ 200 मिटर in 8 सेकेन्ड एउटा बाइकले चाहिँ के 8 सेकेन्डमा चाहिँ 200 मिटर्स डिस्टेन्स कभर गर्छ भने क्याल्कुलेट द स्पीड अफ द बाइसाइकल अब स्पीडको फर्मुला राखेर तपाईहरुले गर्न सक्नुहुन्छ क्याल्कुलेट गर्न सक्नुहुन्छ बी मा जाउँ अ कार इज मुभिङ विथ द भेलोसिटी अफ 30 मिटर पर सेकेन्ड वो कार से के होता 30 मीटर पर सेकेंड को वेलोसिटी ले चाहिँ उ के गरिरहेछ त मुभ गरिरहेछ भने क्याल्कुलेट द डिस्टेंस कभर्ड बाइ द कार इन 10 सेकेन्ड 10 सेकेन्ड मा चाहिँ कति डिस्टेंस कभर गर्छ त त्यो कारले त्यो लेख्नुस् त्यो क्याल्कुलेट गर्नुस् सीमा द इनिशियल वेलोसिटी अफ बस इज 15 मीटर पर सेकेन्ड इनिशियल वेलोसिटी चाहिँ 15 मीटर पर सेकेन्ड छ भने it gains a velocity of 40 meter per second in 5 seconds. Initial velocity 15 meter per second and 40 meters per second is final velocity. That's why time 5 seconds. Calculate the average velocity and acceleration of the bus. Two type calculate average velocity and acceleration. Bus acceleration find it. क्लास 7 को फोर्स एन्ड मोशन भन्ने च्याप्टर यही सकिएको छ आशा छ हजुरहरुलाई यो च्याप्टर मन पर्छ र केही तपाईहरुलाई त्यस्तो यो च्याप्टर सँग रिलेटेड केही क्वेशनहरु सोध्न चाहेमा तपाईहरुले मलाई कमेन्ट गर्न सक्नुहुन्छ त्यतिन्जेलसम्म अब नेक्स्ट अरु भिडियो अब अरु भिडियोहरु पनि म राख्दै गर्ने छु अब त्यतिन्जेल सम्मको लागि चाहिँ कीप वेटिङ एन्ड वाचिङ द भिडियो